अहिले आज हामी म्याट्रिक्स च्याप्टर सुरु गर्दैछौँ। म्याट्रिक्समा बीबीएसको क्वेसनको प्याटर्न, एक्जामिनेसन क्वेसन प्याटर्नको आधारबाट 3 किसिमको मैले क्लासिफाई गरिदिएको छु। 3 किसिमले क्वेसन इक्जाममा सोधिने गरेको छ। एउटा त भयो बेस्ड अन म्याट्रिक्स अपरेसन अर्थात् म्याट्रिक्स अपरेसन्स अर्थात् तपाईँको म्याट्रिक्स अपरेसन अर्थात् कस्तो भन्दाखेरि यो म्याट्रिक्स अपरेसनमा के आउँछ त म्याट्रिक्स एडिसन, त्यसपछि म्याट्रिक्स एडिसन गरिदिनु पर्ने हुन्छ। म्याट्रिक्स बिच एडिसन गर्नुपर्ने अवस्था आउँछ, त्यस्तो वर्ड प्रब्लम। म्याट्रिक्स सब्ट्र्याक्सन एडिसन सब्ट्र्याक्सन, एकछिन है, यसमा तपाईँको यो बेस्ड म्याट्रिक्स अपरेसनमा आधारित क्वेसनमा के प्रयोग गर्नुपर्ने हुन्छ? म्याट्रिक्स एडिसन प्रयोग गर्नुपर्ने हुन्छ। म्याट्रिक्सको सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ, सब्ट्र्याक्सनमा आधारित। र म्याट्रिक्स मल्टिप्लिकेसन, यो 3वटा म्याट्रिक्सको अपरेसनमा आधारित यो क्वेसन हो। वर्ड प्रब्लम दिएको हुन्छ, आफैले हामीले सोच्नुपर्ने हुन्छ कि यो 2टा म्याट्रिक्सलाई एडिसन गरेर आन्सर आउँछ कि 2टा म्याट्रिक्सलाई 2टा दिएको म्याट्रिक्सलाई घटाएर आन्सर आउँछ कि मल्टिप्लाई गरेर आन्सर आउँछ। वर्ड प्रब्लम दिएको हुन्छ, म्याट्रिक्स फर्म गर्छौँ र म्याट्रिक्स फर्मलाई एडिसन अथवा सब्ट्र्याक्सन अथवा मल्टिप्लिकेसन गरेर हामीले सोधिएको क्वेसनको आन्सर गर्छौँ। एक थरीको यो भयो प्रब्लम है। दोस्रो प्रब्लम छ प्रब्लम नम्बर 2 तपाईँको यो केही म्याट्रिक्सको प्रोपर्टीमा आधारित बेस्ड अन म्याट्रिक्स प्रोपर्टिजमा आधारित। जस्तै यसमा तपाईँले कुन अपरेसन प्रयोग गर्नुपर्ने हुन्छ? जस्तै ट्रान्सपोज अफ म्याट्रिक्स, त्यसपछि एडजोइन्ट अफ म्याट्रिक्स, त्यसपछि इन्भर्स म्याट्रिक्स, यो 3वटा अपरेसन प्रयोग गरेर भिन्न भिन्न क्वेसन्सहरू सोधिएको छ। एडजोइन्ट क्यालकुलेसन गर्नु सोधिन्छ, इन्भर्स क्यालकुलेसन गर्नु सोधिन्छ, ट्रान्सपोज क्यालकुलेसन गर्नु सोधिन्छ। यसरी एडजोइन्ट, इन्भर्स र ट्रान्सपोज क्यालकुलेसन गर्ने सम्बन्धी अर्को क्वेसन। र अर्को तेस्रो क्वेसन छ, 3rd नम्बरको क्वेसन छ, हेर्नुहोस्। 3rd नम्बरको प्याटर्न छ म्याट्रिक्स सल्भ गर्ने। अघि जुन हामीले क्रैमर्स रुलबाट सल्भ गर्ने भयो नि, सल्भ इक्वेसन, जस्तै अघि पनि सल्भ इक्वेसन गरेको थियौँ, तर क्रैमर्स रुल युज गरेर डिटर्मिनेन्टमा सल्भ गरेको थियौँ। अहिले यो यसमा के भन्छ? सल्भ इक्वेसन बाई म्याट्रिक्स मेथडबाट इक्वेसन सल्भ गर्ने सोधिन्छ। यो तेस्रो टाइपको भयो। त 3 थरीको क्वेसन हामीले यहाँनिर हेर्न पाउँछौँ यो म्याट्रिक्समा। त सबभन्दा पहिला म यहाँबाट सुरु गर्छु। यो 2टा रिलेटेड छ। यसमा इन्भर्स पढिसकेपछि यसमा काम लाग्छ है। त फर्स्टमा हामीले यो पढ्छौँ, यो फर्स्ट नम्बरमा यो पढ्छौँ, त्यसपछि यो पढ्छौँ र त्यसपछि यो पढ्छौँ। पहिलो यो, दोस्रो यो, त्यसपछि यो थर्डमा यो पढ्छौँ है त। र यो म्याट्रिक्स यो 3वटा कभर गरिसकेपछि त्यसपछि हामी के गर्छौँ? डिटर्मिनेन्टको बरु जुन बाँकी छ नि, डिटर्मिनेन्टको आइडेन्टिटी प्रुफ गर्नुपर्ने, त्यतातिर जान्छौँ। त्यसमा अलि समय लाग्छ। हेर्नुहोस्, प्रत्येक क्वेसन गर्नुपर्ने हुन्छ नि, त्यही भएर यसमा त के गर्छौँ? 1-2टा सिकाइदिन्छु, त्यसपछि तपाईँ आफै प्र्याक्टिस त्यो मेथड जानिसकेपछि क्यालकुलेसन गर्न सक्नुहुन्छ। ल, त अहिले हामी यो ट्रान्सपोज अफ म्याट्रिक्स, एडजोइन्ट म्याट्रिक्स र इन्भर्स म्याट्रिक्स सम्बन्धी यो क्वेसन्सहरू मैले केही लिस्ट गरेको छु। त्यो क्वेसन्स हेर्नुहोस् र त्यसको अहिले हामी सल्युसन गर्छौँ। त्यसको केही प्र्याक्टिस गर्छौँ, सल्युसन गर्छौँ है त। त यो ट्रान्सपोज, यसको कन्सेप्टको लागि म केही सल्युसनको लागि केही बेसिक कन्सेप्ट पनि म भनिदिन्छु। पहिला क्वेसन्स सरसर्ती हेरौँ, सबैजनाले कस्तो प्रकृतिको क्वेसन सोधिन्छ र हामीले कसरी सल्भ गर्ने, यसको कुराहरू हेरौँ।
अ ल हेर्नुहोस् त क्वेसन यो हेर्नुहोस् क्वेसन प्रोडक्ट क्याल्कुलेसन हेर्नुहोस् त 2076 मा सोधेको छ लेटेस्ट नयाँ क्वेसन हो यो यसमा के गर्नु छ ए र बी को मल्टिप्लाई गरिदिनु छ 2 नम्बरमा पनि ए र बी को मल्टिप्लाई र बी र ए को मल्टिप्लाई बराबर हुँदैन भनेर सो गरिदिनु छ 2074 मा 2 मार्क्समा सोधिने क्वेसन हो यो थर्ड नम्बरमा चाहिँ ए र बी र ए इक्वल हुन्छ कि हुँदैन त्यो प्रुफ गर्नुहोस् 4 नम्बरमा त्यस्तै ए स्क्वायर 4a 5a यस्तो मल्टिप्लाईसँग सम्बन्धित छ है त्यसै गरी नम्बर 5 क्वेसन नम्बर 5 हेरौँ यो पनि 4 5 एउटै प्याटर्नको छ क्वेसन नम्बर 6 पनि इन्भर्स क्याल्कुलेसन गरिदिनु छ र मल्टिप्लाई गर्नु छ 6 मा 7 मा एडजोइन्ट क्याल्कुलेट गर्नु छ 7 मा एडजोइन्ट क्याल्कुलेट गर्नु छ 8 मा पनि एडजोइन्ट क्याल्कुलेट गर्नु छ 9 मा इन्भर्स देखाउनु छ 10 मा पनि इन्भर्स यो एकछिन यो 6 नम्बरको क्वेसन इन्भर्स क्याल्कुलेसन गर्नुपर्ने किसिमको छ सो हामीले यसलाई यसो गरौँ यो क्वेसनलाई यता राख्दा हुन्छ तल इन्भर्स क्याल्कुलेसन गर्ने क्वेसन हो इन्भर्स क्याल्कुलेसन गर्ने क्वेसन यहाँबाट इन्भर्स हेर्नु त इन्भर्स क्याल्कुलेसन गर्ने क्वेसन यहाँ राख्दिउँ ल अब यो जम्मा यो 12वटा हेर्नु त इन्भर्स क्याल्कुलेसन गर्ने क्वेसन टोटल कतिवटा दिइरहेछ त यहाँ हेर्नुहोस् टोटल हाम्रो क्वेसन 12 13वटा सबैमा इन्भर्स क्याल्कुलेसन गर्ने 14वटा क्वेसन र 15वटा क्वेसन छ हामीले सल्भ गर्नुपर्ने यस्तो 15वटा क्वेसन छ यसको अब हामी यो यसमा मेन इन्भर्स एडजोइन्ट र एडजोइन्टहरू र एडिसन र सब्ट्र्याक्सनहरू यसको बारेमा म डिटेलमा पहिला 2 लाइन एक्सप्लेन गरिदिन्छु त्यसपछि तपाईँहरूले यसको बारेमा त्यसपछि सल्भ गर्छौँ क्लास भर्खरै सुरु भएको हो भर्खरै सुरु क्वेसन मैले यहाँ डिस्प्ले गर्दैछु नि त्यति मात्र भएको छ एकैछिन अलिकति क्वेसन मिलाइदिन्छु ताकि तपाईँलाई सजिलो होस् यो 2x2 म्याट्रिक्स भएकोलाई एक ठाउँमा राखिदिन्छु डिटर्मिनेन्ट जोइन्ट ठुल्ठुलो जोइन्ट इन्भर्स यो ल यो यति क्वेसन अहिले हामी फर्स्टमा यति क्वेसन गर्छौँ क्वेसन 1 2 3 4 5 6 7 8 9 9 त्यसपछि यो 10 10 11 12 13 14 15 16 ल यो क्वेसन्सहरू अहिले हामी हेर्न गइरहेको छौँ ल त्यसको लागि अब म केही इन्फर्मेसनहरू दिन्छु तपाईँहरूलाई हेर्नुहोस् त सबभन्दा पहिला यो ट्रान्सपोज अफ म्याट्रिक्स के हो यसको बारेमा एक्सप्लेन गरिदिन्छु ट्रान्सपोज अफ अ म्याट्रिक्स यहाँबाट सुरु गरौँ ट्रान्सपोज अफ म्याट्रिक्स भनेको इक्जाम्पलबाट बुझ्दा सजिलो हुन्छ तपाईँहरूलाई जस्तै एउटा म्याट्रिक्स मैले लिएँ ए म्याट्रिक्स छ 2 4 8 3 0 5 यो म्याट्रिक्स हो यो म्याट्रिक्सको अर्डर भन्नु पऱ्यो भने कति बाई कति अर्डरको म्याट्रिक्स हो यो भन्न सक्नुहुन्छ यो म्याट्रिक्स दुईटा रो दुईटा रो
2टा रो र 3वटा कलम छ 2/3 अर्डरको यो म्याट्रिक्स हो। अब यसलाई ट्रान्सपोज लेख्नु पर्दा एन्ड यसको देन यसको ट्रान्सपोज हो त ल यो भयो है। अब हेर्नुहोस् यो म्याट्रिक्स मैले एज्युम गरेँ। अब यसको ट्रान्सपोज लेख्नु पर्यो भने के गर्ने ट्रान्सपोजलाई ए ड्यासले पनि लेखिन्छ अथवा एटीले पनि लेखिन्छ। विभिन्न ठाउँमा भिन्न भिन्न नोटेसन छ। ड्यास लेखे पनि ट्रान्सपोज कतै कतै हुन्छ कतै टी लेख्छौँ। ट्रान्सपोजमा के गरिन्छ यो 2/3 अर्डर छ नि यसलाई 3/2 गरिन्छ। अर्थात् पहिलो रोको अल एलिमेन्टलाई कलममा लेखिन्छ 2 4 8 यसलाई ट्रान्सपोज भनिन्छ। अर्को 3 0 5 के गर्यौँ हेर्नु त 2 3 यसरी थियो यसलाई रोमा लेखिदिउँ 4 2 4 2 रोलाई कलममा लेख्यौँ। अब कतिवटा रो भयो 1 2 3 3वटा रो भयो कलम कतिवटा 2टा कलम जस्ट रिभर्स अर्डर चेन्ज भयो नि त। त्यही नम्बर छ पहिला यसरी होरिजेन्टल थियो यसलाई हामीले के गरिदिउँ भर्टिकल गरिदिउँ। यो होरिजेन्टल थियो यसलाई भर्टिकल गरिदिउँ। यसरी गरेकोलाई के भन्छ ट्रान्सपोज गरेको बुझिन्छ। यसलाई भन्छौँ ट्रान्सपोज है। तब यो वर्डमा डेफिनिसन लेख्नु आवश्यकै परेन। बुझ्नुभयो ट्रान्सपोज यस्तो रो छ भने कलम रो छ भने कलममा कन्भर्ट गर्ने ट्रान्सपोज भयो। ल ट्रान्सपोज पछि अर्को छ तपाईँको म्याट्रिक्स अफ कोफ्याक्टर। ल हेर्नुहोस् त अर्को छ के त म्याट्रिक्स अफ कोफ्याक्टर। म्याट्रिक्स पहिला कोफ्याक्टर त्यसपछि म्याट्रिक्स अफ कोफ्याक्टर। पहिला म कोफ्याक्टर भन्छु। कोफ्याक्टर्स ल कोफ्याक्टर्स भनेको जस्तै यही हामीसँग यस्तो एउटा म्याट्रिक्स छ 2 4 8 3 0 5 9 1 0। ल अब कतिवटा एलिमेन्ट छ यहाँ टोटल एलिमेन्ट चाहिँ कतिवटा छ भन्न सक्छौँ टोटल एलिमेन्ट 1 2 3 4 5 6 7 8 9 9वटा एलिमेन्ट। 9वटा मध्ये यो कुन पोजिसनको एलिमेन्ट हो फर्स्ट 2 पहिलो रोको पहिलो एलिमेन्ट। यसलाई 2 लाई कुन पोजिसनको एलिमेन्ट भन्छु रफमा म भनिदिइरहेको छु यहाँ। 2 भनेको कुन पोजिसनको एलिमेन्ट हो यो 2 जुन छ नि ए भनेको एलिमेन्ट ए को एलिमेन्ट ए भयो पहिलो रोको पहिलो एलिमेन्ट। मानौँ यो 5 कुन पोजिसनको एलिमेन्ट हो 5 पोजिसन लेख्नु पर्यो भने ए दोस्रो रोको कति नम्बर एलिमेन्ट 1 2 तेस्रो एलिमेन्ट। दोस्रो रोको 1 2 तेस्रो एलिमेन्ट त दोस्रो रोको तेस्रो एलिमेन्ट। यदि हामीले 9 लाइन लेखिरहेको छौँ भने के लेख्ने 9 कुन पोजिसनको एलिमेन्ट हो पहिलो दोस्रो तेस्रो पहिलो दोस्रो तेस्रो तेस्रो रोको पहिलो एलिमेन्ट फर्स्ट एलिमेन्ट पहिलो दोस्रो तेस्रोको फर्स्ट त फर्स्ट। यसरी म पोजिसन लेख्ने गरिन्छ। यो पनि जानिराखौँ पोजिसन कसरी लेख्ने है। अर्को लास्ट अब एउटा क्वेसन सोध्छु 1 कुन पोजिसनको 1 यो 1 रे सेकेन्ड होइन पहिलो दोस्रो तेस्रो रोको सेकेन्ड नम्बर हो तेस्रो रोको सेकेन्ड पोजिसन हो। यो पोजिसन यसरी लेख्ने गरिन्छ। बुझ्नु पोजिसन लेख्ने तरिका यो पनि जानिराखौँ A1 A2 यस्तो लेखेको तपाईँहरूले हेर्नुभयो होला बुकमा लेख्ने तरिका यो हो। ठिक छ त यो त भयो त्यो जानकारीको लागि। ल यो जानकारीको लागि अब यस कोफ्याक्टर लेख्दा नि कोफ्याक्टरको टपिकमा छौँ हामी। जस्तै 2 को कोफ्याक्टर कति कोफ्याक्टर अफ 2 भनेको कुन पोजिसनको A11 पोजिसनको। यसको कोफ्याक्टर जुन 2 छ नि यहाँ 2 यो कोफ्याक्टर 2 भनेको कसरी लेख्ने त यसरी यो जुन रोमा छ त्यसलाई छोपिदिने र कलम जुनमा छ यसलाई छोपिदिने। कति बाँकी रह्यो बस यो कोफ्याक्टर हो। यो के भयो 0 1 5 0। यसलाई त माइनर भनिन्छ। यसमा अब प्लस कि माइनस हुन्छ यसमा प्लस हुन्छ कि माइनस फर्स्टमा प्लस त प्लस है। अब म तपाईँले भन्नुहुन्छ मलाई यसको कोफ्याक्टर चाहियो 4 को यसको त यो कुन पोजिसनको A12 क्यापिटल लेट कोफ्याक्टरलाई नोटेसन गरिन्छ। A12 भनेको कोफ्याक्टर हो। यसरी कोफ्याक्टर अफ यसरी नलेखेर A12 लेखिदिँदा कोफ्याक्टर बुझिन्छ। यो कुन पोजिसनको 1 2 भनेको यो पोजिसनको कोफ्याक्टर हो। यो पोजिसन कोफ्याक्टर लेख्दा के गर्ने 3590 बस
3590 ल 3590 भयो। यहाँ प्लस कि माइनस यसमा? माइनस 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 अगाडि बस यति हो। अब यो त्यसो भए यस्तो कोफ्याक्टर त हरेकको यसको कोफ्याक्टर क्याल्कुलेट गऱ्यौँ, एउटा आयो, यसको कोफ्याक्टर अर्को भयो। त्यसो भए त 9वटा छ नि 1 2 3 4 5 6 7 8 9 9वटैको कोफ्याक्टर भन्न सक्छौँ। ल यसको 1 को कोफ्याक्टर भन्नुहोस् त। 1 को कोफ्याक्टर 1 भनेको कुन पोजिसनको हो? 1 भनेको 3 को 2 है। एउटा कुरा मैले तपाईँहरूलाई थाहा छ कि छैन, एउटा कन्सेप्ट, यो प्लस माइनस के को आधारमा दिने गरिन्छ? ल म भन्छु ल, अब म भन्छु। जोड्दा इभेन भए प्लस, जोड्दा अड भए माइनस। याद राख्नु होला। इभन भए प्लस, इभन भए प्लस, अड भए माइनस। याद हुन्छ? ल यसको पोजिसन कति हो हेर्नुहोस् त तल 1 र 1 1 1 जोड्दा कति आन्सर आयो? 1 + 1 2 2 भयो इभेन, त्यही भएर प्लस। इभेन भयो प्लस, इभेन भनेको जोडा सङ्ख्या। 1 + 2 कति भयो? 3 अड भयो, त्यही भएर माइनस। टेक्निक यो जानौँ। यो त्यसो भए यहाँ प्लस होला कि माइनस? 3 2 छ, बस माइनस। अगाडि माइनस लेखिदिनुहोस्। अनि 3 2 भनेको यो पोजिसन हो। यो पोजिसनलाई छोपिदिने, तललाई छोपिदिने। 3 5 ल 2 8 3 5 ल हेर्नुहोस् त भयो यो कोफ्याक्टर। यसरी त 9वटैको कोफ्याक्टर, 9वटा कोफ्याक्टर पोसिबल हुन्छ नि, लेख्न सक्छौँ। त कोफ्याक्टर भयो हो। अब हामीले के गर्छौँ? कोफ्याक्टरको म्याट्रिक्स, अब म्याट्रिक्स अफ कोफ्याक्टर त जान्यौँ। कतिवटा पोसिबल हुनसक्छ कोफ्याक्टर यसरी? A11 A12 A13 A21 A22 A23 यसरी सबै पोजिसनको है। त म्याट्रिक्स अफ कोफ्याक्टर यसलाई भनिन्छ। जस्तै अब त यहाँनिर म अहिले एकछिनमा क्याल्कुलेट गर्छौँ। अब हामी म्याट्रिक्स अफ कोफ्याक्टर लेख्दैछौँ। म्याट्रिक्स अफ कोफ्याक्टर्स। यो म्याट्रिक्स अफ कोफ्याक्टर कस्तो होला? A11 को भ्यालु कति आएको छ? यसको भ्यालु भन्न सक्नुहुन्छ? यसको भ्यालु यसको 0 - 5 -5। त A11 को भ्यालु यहाँ राख्ने, 0 -5 यहाँ हुन्छ। ल त्यहाँ यहाँनिर A12 यो जुन पोजिसनमा जे छ नि त्यही पोजिसन। यसको आन्सर कति हुन्छ? -3 45 त 45 हो। त यहाँ भयो -5 यहाँ 45 यसरी लेख्ने। A13 को भ्यालु यहाँ लेख्ने, A21 जुन आउँछ नि यहाँ लेख्ने, A22 को भ्यालु यहाँ लेख्ने, A23 को भ्यालु यहाँ लेख्ने, A31 को भ्यालु यहाँ लेख्ने, A32 को लेख्ने यहाँ, A33 को भ्यालु। जति पनि भ्यालु यस्तो A1 A2 A2 त क्याल्कुलेसन गरिसकेका हुन्छ 9वटै। त्यो 9वटै भ्यालु यहाँ राखिदिने र यो के को म्याट्रिक्स भयो? कोफ्याक्टरहरू जुन क्याल्कुलेसन गर्यो त्यसको म्याट्रिक्स भयो। यसको त आन्सर आउँछ केही न केही, हरेकको भ्यालु। जस्तै यसको आन्सर आयो, यसको आन्सर आयो, सबैको आन्सरहरू यसमा राखिदिनुहोस्। यसलाई भन्छ म्याट्रिक्स अफ कोफ्याक्टर भयो। यो म्याट्रिक्स अफ कोफ्याक्टर भयो। अब म्याट्रिक्स अफ कोफ्याक्टरको जति आन्सर छ नि, अब त्यसलाई ट्रान्सपोज गरिदिउँ, एडजोइन्ट आउँछ। हामीले अर्को टपिक कुन भनेको थियौँ? धेरै क्वेसन सोधेको छ यो एडजोइन्ट भनेर। क्वेसन एडजोइन्ट अफ म्याट्रिक्स। एडजोइन्ट अफ म्याट्रिक्स भनेको के गरिदिने? यही जुन कोफ्याक्टर आएको छ नि त्यसलाई ट्रान्सपोज गरिदिने। ट्रान्सपोज भनेको थाहा पाइसक्यो हामीले। रोलाई कलुम, कलुमलाई रो बनाइदिने भयो सम्पूर्ण। त यो के हुन्छ? इट इज द, वर्डमा लेखिदिन्छु, इट इज अ ट्रान्सपोज अफ म्याट्रिक्स अफ कोफ्याक्टर। म्याट्रिक्स अफ कोफ्याक्टर बस। जुन कोफ्याक्टरको म्याट्रिक्स आएको छ नि त्यसलाई नै घुमाइदिने यसरी। यो रोलाई कलममा लेखिदिने, यस्तो छ नि, यस्तो छ भने यस्तो लेखिदिने, यस्तो छ भने यस्तो लेख्ने, यस्तो छ भने यस्तो लेखिदिने। जुन रिजल्ट आयो त्यसलाई एडजोइन्ट म्याट्रिक्स भनिन्छ। सक्यो, सजिलो। अब अर्को टर्म छ, त्यसमा धेरै महत्त्वपूर्ण, यो धेरै पटक सोधेको छ, हेर्नुभयो होला है त्यहाँनिर तपाईँहरूले। अब छ इन्भर्स म्याट्रिक्स। इन्भर्स म्याट्रिक्स अथवा इन्भर्स अफ म्याट्रिक्स। इन्भर्स अफ म्याट्रिक्सलाई हामीले यो फर्मुला प्रयोग गरिदिन्छौँ। इन्भर्सलाई यसरी नोटेसन गरिन्छ, A पावर -1 गर्दा इन्भर्स अफ A भयो। यसलाई के भन्छौँ हामीले? A को पावर -1लाई इन्भर्स अफ A। यसको फर्मुला यो छ,
1 बाई डिटर्मिनेन्ट त यो डिटर्मिनेन्टको नोटेसन यस्तो हो। यस्तो डिटर्मिनेन्ट यस्तो लाइन दिन्छु नि, त्यही भएर डिटर्मिनेन्ट। त डिटर्मिनेन्ट त कसरी क्याल्कुलेट गर्ने हामीले लास्ट च्याप्टरमा भर्खरै पढिसकेको थियो हिजोै। त जो जति डिटर्मिनेन्ट गर्ने इन्टु एडजोइन्ट क्याल्कुलेसन गरिसकेका हुन्छ। एडजोइन्ट म्याट्रिक्स ए लेखिदिने, यही भयो। यो 1 बाई डिटर्मिनेन्टले डिभाइड गरिदिने, एडजोइन्ट क्याल्कुलेट गरिसकेका हुन्छ, मल्टिप्लाई गरिदिने, बस यही इन्भर्स आयो। सजिलो, यही इन्भर्स क्याल्कुलेट गर्ने तरिका भयो है। ल अर्को की पोइन्ट म लेखिदिन्छु, यसको की पोइन्ट। यसको की पोइन्ट के छ? की पोइन्ट इन्भर्सको लागि की पोइन्ट के छ? तपाईँको कहिलेकाहीँ सोधिन्छ, दुईटा म्याट्रिक्स दिन्छ र प्रुभ गर ती ए र बी म्याट्रिक्स एक अर्कासँग इन्भर्स छ। यो प्रुभ गर्नको लागि हामीले दुईटैको मल्टिप्लाई गरेर त्यस्तो अवस्थामा हामीले के गर्छौँ, ती दुई म्याट्रिक्सलाई मल्टिप्लाई गरेर आइडेन्टिटी म्याट्रिक्स प्रुभ गरिदिन्छौँ। आइडेन्टिटी म्याट्रिक्स भनेको म अहिले भन्छु। ल हेर्नुहोस् त कहिलेकाहीँ के छ, टु म्याट्रिसेज, म्याट्रिक्सको प्लुरल म्याट्रिसेज ए एन्ड बी आर इन्भर्स of each other if A multiply B को भ्यालु पनि I आउनुपर्छ र B multiply A को मल्टिप्लाई गर्दा पनि I नै आउनुपर्छ। यसलाई यसो गरौँ, A मल्टिप्लाई B भए पनि अथवा B मल्टिप्लाई A भए पनि दुईटैको आन्सर I नै आउनुपर्छ है। अब भन्नुहुन्छ यो I के हो त? यो I लाई कुन म्याट्रिक्स भनिन्छ? where I is I लाई हामीले कुन आइडेन्टिटी अथवा कसैले युनिट पनि भनिन्छ, युनिट म्याट्रिक्स भन्छौँ। अब हेर्नुहोस् आइडेन्टिटी म्याट्रिक्स कस्तो हुँदो रहेछ, यस्तो 1 0 0 1, यो कुन भयो? 2 बाई 2 को भयो। यदि हामीले 3 बाई 3 को लेख्यो भने कस्तो हुन्छ? 1 0 0 0 1 0 0 0 1, सधैँ यस्तो हुन्छ। 3 बाई 3 को त जुन 2 बाई 2 को क्याल्कुलेसन छ भने यो भयो आइडेन्टिटी म्याट्रिक्स, 3 बाई 3 को छ भने यो आइडेन्टिटी म्याट्रिक्स भयो। त कुन कुन लेभल, कुन अर्डरको म्याट्रिक्स हो, त्यो चाहिँ हामीले पहिचान गर्न सकिहाल्छौँ। बस मलाई यति भन्नु छ यो टपिकमा। अब सिधै क्याल्कुलेसनमा जान्छौँ हामी। यो टपिकमा यो जुन मैले अहिले सेकेन्ड टाइपको क्वेसन सल्भ गर्नको लागि मैले कन्सेप्ट भनिदिएको हो। तीन थरीको हामीले क्लासिफाई गरेको छौँ नि क्वेसनलाई। 3 टाइपमा म्याट्रिक्सको क्वेसनलाई क्लासिफाई गऱ्यौँ अघि नै, 3 थरीको सोधिन्छ। एउटा सिम्पल एडिसन, सब्ट्र्याक्सन र मल्टिप्लिकेसनमा आधारित, दोस्रो यो जुन पढिसक्यौँ, र तेस्रो इक्वेसन सल्भिङमा आधारित। त अहिले हामीले एडिसन, सब्ट्र्याक्सन र मल्टिपलको आधारित क्वेसन्सहरू सबभन्दा लास्टमा गर्छौँ, त्यसरी प्लानिङ गरेका छौँ है। त अहिले हामी यो जुन अहिले पढ्यौँ त्यसमा आधारित क्वेसन्सहरू कभर गरौँ त सबै। तपाईँहरूलाई एउटा क्वेसन म सोध्छु, मल्टिप्लिकेसन अफ म्याट्रिक्स आउँछ सबैजनालाई? म्याट्रिक्सको आउँछ होला है। म्याट्रिक्स अफ मल्टिप्लिकेसन आइरहेछ भने त्यस्तो सम्बन्धी क्वेसन पनि अघि हेरेको थियौँ। म अहिलेको तपाईँहरूलाई क्वेसन सेयर गर्छु। तत्काल क्वेसन हेर्नको लागि, लगातार क्वेसन हेर्नको लागि तपाईँहरूले के गर्नुहुन्छ, स्क्रिनसट गरेर राख्नुहोस्। अहिले त पढ्दै जाँदा क्वेसन त हेर्नुपर्ने हुन्छ साइड बाई साइड। हो त्यसको लागि तपाईँहरूले के गर्नुहोस्, स्क्रिनसट गरिदिनुहोस् है। र पछि म लगत्तै यो क्लास सकिने बित्तिकै म तपाईँहरूलाई क्वेसन पठाइदिन्छु। ल अब यो यहाँ क्वेसन धेरै ठुलो पनि क्वेसन छैन, थोरै छ, 10-12 वटा क्वेसन छ। ल यो यहाँबाट सुरु छ। ल यहाँबाट छ। ल क्वेसन नम्बर 6 सम्म पहिला स्क्रिनसट गर्नुहोस् त। भयो? क्वेसन नम्बर 1 देखि 6 भयो? म अगाडि गरेँ ल। ल त्यसपछि अहिले तत्काल पढ्नको लागि, त्यसपछि तपाईँको 6 देखि 11 सम्मको गर्नुहोस्। 6 देखि 11 स्क्रिनसट भयो। 11 पछि अब त्यसपछि तपाईँको ल अब 15 सम्मको गरिदिनुहोस्। 15 सम्मको भयो। त्यसपछि 15 पछि 16 को गरिदिनुहोस्। ल ल यतिसम्म हाम्रो ल 1 देखि ल कति माथि गयो।
एकैछिन ल। ल यो होइन? ल। ओके, यहाँसम्म भयो। अब हामी एक्सर्साइजको सल्युसन गर्छौँ ल, जुन मैले यहाँसम्म भयो? 6 6 5 एकैछिन ल, अलि धेरै बढी भयो। ल यहाँसम्म ल। 6 देखि 11 सम्म एकचोटि गरेको थिएँ, अर्कोचोटि भयो ल। अब हामी सल्युसन गर्छौँ। ल हेर्नुहोस् त, यही क्वेसन्सहरूको सल्युसन गर्छौँ आज। एकैछिन ल। ल, क्वेसन पाइसक्नु भएको छ। अब म यहाँनिर क्वेसन नम्बर के छ, यो तपाईँको क्वेसन नम्बर 1 एकचोटि हेर्नुहोस् त। क्वेसन नम्बर 1 यसमा दुईटैको मल्टिप्लाई गर्नु छ। क्वेसन नम्बर 2 मा पनि दुईटाको मल्टिप्लाई गर्नु छ। एबीको पनि मल्टिप्लाई गर्नु छ, बी र एलाई मल्टिप्लाई गर्नु छ। क्वेसन नम्बर 3 मा पनि मल्टिप्लाई गर्नु छ। ल 1 2 3 मध्ये एउटा क्वेसन सल्भ गरौँ। कुन गर्ने? एउटा 76 मा सोधेको छ, अर्को 74 मा सोधेको छ, 61 मा छ। ल यो तीनटा मध्ये कुन गर्नु? के तपाईँ गर्न सक्नुहुन्छ? 1 को गर्नु सर। ल 1 गरेपछि 76 मार्कको लेटेस्ट रेट। ल क्वेसन नम्बर 1 कै सल्युसन गरौँ। के गर्नुपर्ने छ? मल्टिप्लाई गर्नुपर्ने छ। यो 2 मार्क्सको क्वेसन हो यो, है। 2 मार्क्समा सोधिएको क्वेसन हो यो। ल त टियु क्वेसन नम्बर 1 यो टियु 2076 क्वेसन नम्बर 7 मा सोधिएको छ, है। सल्युसन सर्ट क्वेसनमा सोधिएको छ 2 मार्क्सको हिसाबले। ल यहाँनिर गिभेन इन्फर्मेसन के छ? गिभेन इन्फर्मेसन लेखौँ। गिभेन इन्फर्मेसनमा ए दिएको छ कति? 1 2 3 1 4 3। बी दिएको छ, एन्ड बी म्याट्रिक्स छ 2 1 2 4 3 1 6 5 3 यसरी दिएको छ। र हामीलाई क्याल्कुलेसन गर्नु छ फाइन्ड ए इन्टु बी। हामीलाई अब क्याल्कुलेसन गर्नु छ। नाउ हामीलाई क्याल्कुलेसन गर्नु छ ए इन्टु बी। ए म्याट्रिक्स लेखौँ यहाँ। ए म्याट्रिक्स 1 2 छ, 1 2 3 1 4 3। र बी म्याट्रिक्स लेखौँ 2 1 2 4 3 1 6 5 3। अब मल्टिप्लाई गरौँ। मल्टिप्लाई कसरी गर्ने गरिन्छ? यसरी पहिला यो फर्स्ट रो सिलेक्सन गरौँ। यो फर्स्ट रो सिलेक्सन गरौँ र यसको फर्स्ट कलम सिलेक्सन गरौँ। कति हुन्छ? मल्टिप्लाई गरौँ। 1 इन्टु 2 2 प्लस 3 इन्टु 1 3 प्लस 4 इन्टु 2 8 एउटा यो भयो फर्स्ट रो। अब फर्स्ट कलम सिलेक्सन गरौँ। यो फर्स्ट रो नै रहिरहन्छ है। फर्स्ट रो सेकेन्ड कलम सधैँ यस्तै। पहिला अगाडिको रो सिलेक्सन गर्ने र सबै कलमहरू। अब फर्स्ट रो सेकेन्ड कलम त 4 इन्टु 1 4 प्लस 3 इन्टु 3 9 प्लस 4 इन्टु 1 4। ल सेकेन्ड वान भयो। थर्ड कलम सिलेक्सन तल देखिएन। तल देखिएन। कुन देखि? स्क्रिनै देखिएन त, मेरोमा मात्रै देखेको छ। एकचोटि तपाईँको अलि इन्टरनेट क्विक भएछ, अब देखिन्छ होला। एकचोटि लिभ गरेर जोइन गर्नुहोस् त फेरि। लिभ गरेर जोइन गर्नुहोस् त, लगत्तै जोइन गर्नुहोस्। सर मैले बुझिनँ यो। हेर्नुहोस् के यो मल्टिप्लाई गर्नु छ नि, है। त हामीले के गर्छौँ मल्टिप्लाईमा? तपाईँको पहिला ए लेखे, ए र बीको मल्टिप्लाई गर्नु छ। क्वेसन त हेर्नुभयो? ल हेर्नुहोस्, ए को भ्यालु यहाँ राख्यौँ, बी को भ्यालु यो राख्यौँ। पहिलो के गर्ने? यो फर्स्ट रो लिने र सेकेन्डको मल्टिप्लाई गर्ने। फेरि माथि माथि 2 इन्टु 1 कति हुन्छ? 2 3 इन्टु 1 3 4 इन्टु 2 यसरी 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 मल्टिप्लाई गर्ने। एउटा यस्तो हुन्छ, अर्को यसरी मल्टिप्लाई गर्ने, यसरी यसरी।
त यो यस्तो भयो, यस्तो। कति भयो 2 into 1, 3 into 1, 4 into 2 त 4 into 2 8 बुझ्नुभयो? बिचमा प्लस प्लस दिने। यो लेखेको बुझ्नुभयो यो लाइन? बुझ्यो सर। ल सुरुको फर्स्ट कोलमले फर्स्ट रोकोलाई मल्टिप्लाई गर्ने। उल्टो भन्नुभयो तपाईले। फर्स्ट रोले फर्स्ट कलमलाई मल्टिप्लाई गर्ने। फेरि त्यही फर्स्ट रोले सेकेन्ड कलमलाई अब सेम त्यही रिपिट गरौँ। त 4 into 1 प्लस 3 into 3 प्लस 4 into 1 ठिक छ? अब के गर्ने भन्नुहोस् त? अब फर्स्ट रोले नै थर्ड कलमलाई मल्टिप्लाई गर्नुहोस् त। कति हुन्छ? 6 into 1 6 प्लस 3 into 5 15 प्लस 4 into 3 12 यसरी मल्टिप्लाई गरेँ बस। पहिलो रोले तिनटै कलमको काम सकाइदियो हामीले। तिनटा रिजल्ट आयो। अब के? पहिलो रो होइन, अब दोस्रो रो। दोस्रो रोबाट फेरि फर्स्ट कलम, सेकेन्ड कलम, थर्ड कलम सेम त्यही रिपिट गरौँ। त दोस्रो रोबाट हेर्नुहोस् त 2 2 जा 4 प्लस 1 into 1 1 प्लस 3 2 जा 6 भयो। यसरी मल्टिप्लाई गरिसक्यौँ। अब यसरी सेकेन्ड कलमलाई सेकेन्ड कलम लिउँ। सेकेन्ड रो सेकेन्ड कलम त 4 2 जा 8 1 ले 3 लाई मल्टिप्लाई गरौँ त 3 अनि 3 1 जा फेरि अगेन 3 फेरि अब यता सेकेन्ड रो लास्ट कलम थर्ड कलम हेर्नुहोस् त 6 2 जा 12 प्लस 1 into 5 5 प्लस 3 3 जा 9 भयो। त सेकेन्ड कलमको पनि तिनटै आयो। यही हो मल्टिप्लाई। अब आन्सर एड गर्नुहोस् त 2 र 3 5 2 र 3 5 र 8 13 तल 5 र 6 11 यो 9 4 13 4 17 यो कति भयो 14 यसको भन्नुहोस् 33 र यो भयो 26 भयो। यति हो सजिलो आन्सर भयो 2 मार्क्सको कम्प्लिट भयो। सर हजुर भन्नुहोस् त अझै एकचोटि त गुड एन्ड गरेको माथिको भन्दैन नि सर। मल्टिप्लाई गरेको यो कसरी लेख्यौँ? हजुर ल हेर्नुहोस् त हामीले के गर्यौँ? पहिला रो सिलेक्सन गर्यौँ यो सिलेक्सन गर्यौँ र यसको यो सिलेक्सन गर्यौँ। ठिक छ? र यसरी मल्टिप्लाई गर्ने 1 into 2 त 2 प्लस बिचमा प्लस फर्मुलामै छ है 3 into 1 त 3 4 into 2 त 8 भयो। एउटा कम्प्लिट भयो। यसरी कम्प्लिट गरिसक्यौँ। यसको र यसको कम्प्लिट भयो। एउटा भयो। सेम त्यही फर्स्ट रोकै सेकेन्ड कलमलाई गर्नुहोस्। अब यसलाई गर्नुहोस् 1 into 4 त 4 3 into 3 9 यो पनि भयो 3 into 3 9 4 into 1 त 4 भयो। सेकेन्डको पनि भयो। फेरि फर्स्ट रोले नै थर्डको गर्नुहोस्। कति हुन्छ भन्नुहोस् त अब विपनाजी कति हुन्छ 1 into 6 6 3 into 5 15 र 4 into 3 12 बस भयो। त पहिलो रोबाट तिनटा 1 2 तिनटैको भयो। फर्स्ट रोबाट हामीले फर्स्ट कलम सेकेन्ड कलम थर्ड कलमको मल्टिप्लाई गर्दा यो माथिको आयो। अब फर्स्ट रोको समाप्त भइसकेपछि अब सेकेन्ड रो यसै गरी सेकेन्ड रो लिउँ र सेकेन्ड रोबाट फेरि फर्स्ट कलम मल्टिप्लाई गरौँ। ल गर्नुहोस् त 2 2 जा 4 1 into 1 3 2 जा 6 यहाँ हेर्नुहोस् तलको लिएको छ नि तल लेख त्यसरी अनि बाँकीको एडिसन गरिदिने यो भयो। यति काम छ 2 मार्क्सको भयो है। त अब हेर्नुहोस् यो हिसाबले तपाईँले कुन कुन क्वेसन भन्नुभएको छ गर्न सकिन्छ। 2 नम्बरको पनि यसै तरिकाले मल्टिप्लाई गरेर 2 मा त दुईटा मल्टिप्लाई गर्नुपर्ने हुन्छ ए इन्टु बी अर्को बी इन्टु ए पनि मल्टिप्लाई गरेर देखाइदिनु छ कि ए र बी बी इन्टु ए इक्वल छैन प्रुफ गरिदिनु छ। 3 मा पनि त्यस्तै छ ए इन्टु बी र ए इक्वल छैन भने प्रुफ गरिदिनु छ। त 1 2 3 को भयो। अब तपाईँको 4 म अहिले तपाईँले क्वेसन सेयर गर्छु म्युट गरेर बस्नुहोस् क्वेसन सोध्ने बेला मात्र अनम्युट गर्नु होला। ल हेर्नुहोस् त हेर्नुहोस् यो क्वेसन नम्बर 3 सम्म त भयो। 4 र 5 को हेर्नुहोस् त एउटै प्याटर्नको क्वेसन छ। 4 र 5 कुन सल्युसन गर्ने भन्नुहोस् त दुईटैमा एउटै छ। एउटा गरौँ 4 र 5 मध्ये कुनै एउटा गरौँ त 2 मार्क्समा पनि यो पनि सोधेको छ। एउटा 2075 मा सोधेको छ एउटा 2070 दुईटै लेटेस्ट क्वेसन हो। सेम टाइपको क्वेसन हो। सेमै क्वेसन हो। 2075 को गर्नु सर।
ल माथिको क्वेसनै सेम छ, आन्सर पनि लगभग उयो होला कि जस्तो लाग्यो। क्वेसनै सेम छ, हो कि नि? ल 2075 क्वेसन नम्बर 4 को सल्युसन गरौँ है त। यो हामीले अहिले यो सल्युसन गरौँ यो है। ल ल क्वेसन नम्बर 4 को सल्युसन हेरौँ त। ल क्वेसन नम्बर 4 क्वेसन नम्बर अहिले 4 यो TU 2075 क्वेसन नम्बर 14 को A मा सोधेको यो सल्युसन। ल हेर्नुहोस् 14 को A के दिएको छ हामीसँग हेर्नुहोस्। गिभेन we have a square equals to ल हेर्नुहोस् त a square equals to कति हुन्छ a square minus 4a minus 5i को भ्यालु क्याल्कुलेसन गर्नु छ। हेर्नुहोस् यो भ्यालु क्याल्कुलेसन गर्नु छ, यसमा भ्यालु क्याल्कुलेसन गर्नु छ। त अब के गर्छौँ, ए दिएको कति छ, यो भ्यालु क्याल्कुलेसन गर्नुभन्दा पहिला हामीले ए लेखिदिन्छौँ। वी हेभ कति छ, ए दिएको छ हाम्रो 1 2 3 4 यसरी दिएको छ। त सबभन्दा पहिला त्यो जुन हामीले भ्यालु क्याल्कुलेसन गर्नु छ नि, हो त्यहाँनिर ए स्क्वायर चाहिरहेछ। त ए स्क्वायर क्याल्कुलेट गरेर सुरुमै राखिदिउँ। ए स्क्वायर भनेको ए इन्टु ए, त ए को भ्यालु 1 2 3 4 र अर्को ए भनेको 1 2 3 4। अब मल्टिप्लाई गरौँ, अघि जस्तै मल्टिप्लाई गरौँ। पहिलो रो सेलेक्सन गरौँ, फर्स्ट रो लिउँ र सेकेन्ड कलम। त कति हुन्छ 1 इन्टु 1 त 1, 3 इन्टु 2 त 6 भयो। त्यसपछि अब 1 इन्टु 3 3 प्लस 3 इन्टु 4 12। त पहिलो रो र पहिलो कलम, पहिलो रो पहिलो कलम, पहिलो रो दोस्रो कलम भइसक्यो। अब दोस्रो रो र पहिलो कलम त 2 इन्टु 1 2 प्लस 4 इन्टु 2 8। यसै गरी पहिलो रो दोस्रो कलममा जाउँ। अब 2 इन्टु 3 6 प्लस 4 इन्टु 4 16। ल यो भयो म्याट्रिक्स र फाइनल रिजल्ट कति आयो, ए र ए को 7 10 15 22। ल यो ए इन्टु ए को भ्यालु आइसक्यो। अब अर्को के छ 4a र आई, यो त बाँकीको त क्याल्कुलेसन गर्न सक्छौँ। नाउ अब हामीलाई के को भ्यालु पत्ता लगाउनु छ, ए स्क्वायर माइनस 4a माइनस 5i को क्याल्कुलेसन गर्नु छ। हेर्नुहोस् हो कि नि? त अब हामीले लेखौँ त ए स्क्वायरको भ्यालु कति आइसकेको छ, यहीँ छ। ए स्क्वायरको भ्यालु फाइनल हामीले क्याल्कुलेट गरिसकेको छु 7 10 15 22 माइनस 4। यो 4 ए को भ्यालु कति छ, ए को भ्यालु ऊ यहाँ छ 2 1 2 1 2 अनि त्यसपछि 3 4 त्यसपछि 5i छ। त माइनस 5i भनेको आइडेन्टिटी म्याट्रिक्स के लेख्ने गरेको थियौँ 1 0 0 1। आइडेन्टिटी म्याट्रिक्स सधैँ यस्तै हुन्छ 1 0 0 1 है। ल अब भ्यालु क्याल्कुलेसन गर्नुहोस् त यसको कति भयो 7 15 10 22 अनि यसको मल्टिप्लाई गर्नु। 4 बाहिर छ भने हरेकलाई मल्टिप्लाई 4 ले जान्छ। 4 मल्टिप्लाई 1 त 4, 4 2 ले मल्टिप्लाई गर्दा 8, 4 ले 3 लाई मल्टिप्लाई गर्दा 12, 4 ले 4 ले मल्टिप्लाई गर्दा 16 यसरी भयो। अब 5 ले सबैलाई मल्टिप्लाई गर्नुहोस् त 5 इन्टु 1 5, 5 इन्टु 0 0, 0 इन्टु 5 0, 5 इन्टु 1 5। ल भयो। अब हरेकलाई घटाउनुहोस् त। अब तपाईँले के गर्नुहुन्छ, प्रत्येकलाई घटाउनुहुन्छ है, प्रत्येकलाई। त हेर्नुहोस् माइनस छ भने माइनस, हेर्नुहोस् 7 7 माइनस 4 माइनस 5 हेर्नुहोस् सब हरेक एलिमेन्टलाई 7 अनि माइनस 4 अनि त्यसपछि माइनस 5
जुन पोजिसनमा जे छ त्यसरी गर्छ। त्यसपछि यो 15 माइनस 12 यो पोजिसनमा 15 छ, त्यसकै कर्नरको पोजिसनमा कति छ 12, यहाँ कर्नरमा कति छ 0। त जुन पोजिसनमा छ त्यही पोजिसनमा घट्छ। अब यहाँ तल हेर्नुहोस् 10 त 10 अनि 10 को तल कति छ -8 त -8, फेरि यो -0 त -0। त्यसै गरी 22 माइनस 16 माइनस तल कति छ 5। यो बुझ्नुभयो कसरी घटाइन्छ? सबैजनाले बुझ्नुभयो? ल अब बुझिन सर मैले त। हजुर बुझिन मैले। कुन ठाउँ कुन भन्नु त? घटाको। यो घटाएको हेर्नुहोस् न, यहाँ माइनस छ नि क्वेसनमै, माथि माथिलाई अब जे यहाँनिर प्लस भएको प्लस गर्छु, जस्तै 7 4 5 यसरी लेखौँ पहिला। ल जुन छ त्यसमै त्यही पोजिसन जस्तै 7 4 5 त 7 4 5 बिचमा के छ माइनस माइनस त माइनस माइनस। यहाँ के छ 15 12 0 त 15 15 12 0 15 12 0 जुन पोजिसनको छ नि त्यही पोजिसनलाई लेखिदिने पहिला। बिचमा के छ माइनस माइनस त माइनस माइनस। तल के छ 10 8 0 त 10 8 0 बिचमा माइनस माइनस त माइनस माइनस। 22 16 5 त 22 16 5 माइनस माइनस त माइनस माइनस। बस सिम्पल हो कि नि? ल अब घटाउनुहोस् त 7 माइनस 9 -2 यो 3 यो 2 अनि 16 1 भयो। यो भयो हाम्रो आन्सर है त। सजिलो छ र यसरी क्याल्कुलेट गर्न सक्छौँ। हेर्नुहोस् त अहिले हामीले कहाँसम्म कम्प्लिट गऱ्यौँ त? क्वेसन नम्बर 5 सम्म तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ। अब हेरौँ, अब फेरि म क्वेसन सेयर गर्छु। यो हेर्नुहोस्, अब यो कम्प्लिट गरेपछि अब हेर्नुहोस् 5 सम्म भयो। 6 को हेर्नुहोस् 6 7 8 9 हो 9 र 10 11 यो 11 सम्म एउटै प्याटर्नको क्वेसन। 12 पनि छ छैन, 12 11 सम्म एउटै छ भनेपछि एडजोइन्ट कुनैमा एडजोइन्ट सोधेको छ भने यसमा एडजोइन्ट सोधेको छ, कुनै ए इन्भर्स सोधेको छ, यसमा ए इन्भर्स सोधेको छ, यसमा पनि ए इन्भर्स सोधेको छ, यसमा पनि। त 9 र 11 त एउटै छ, एउटै प्याटर्नको छ, यसमा प्रुफ गर्नु छ, यसमा नि प्रुफ गर्नु छ। यहाँ हामीलाई ए इन्भर्स सोधेको छ, इन्भर्स सोधेको छ भनेपछि 9 र 11लाई एक ठाउँमा राखिदिउँ। 9 र 11 एउटै छ होइन, त 10लाई बरु माथि गरिदिन्छु। क्वेसन नम्बर 10 माथि जाओस्। क्वेसन एक्स 9 र 11 एउटै छ, त्यही भएर भयो होइन। ल त अब यसरी क्वेसन त यो 6 देखि लिएर 11 सम्म एउटै छ। म कुन गरिदिउँ, यो 2072 10 र 11 मध्ये एउटा गरेपछि माथिको सबै कभर गर्न सक्नुहुन्छ। त लेटेस्ट क्वेसन यही छ। यो त 2060 को छ, 10 को छ, 70 को 2072 को यो ओल्ड प्याटर्नवाला सोल्युसन गरौँ। यो गरिसकेपछि नि क्वेसन माथिको सबै कभर हुन्छ है। त ल अहिले हामी क्वेसन नम्बर 10 को सल्भ गर्दैछौँ। यो 10 को यो क्वेसन नम्बर 10 को अहिले आज सल्भ गर्दैछौँ। हेर्नुहोस्, ल हेर्नु त क्वेसन नम्बर 10। ल अब 10 नम्बरको क्वेसन TU 2072 क्वेसन नम्बर 4B ओल्डमा सोधिएको क्वेसन हो यो। ल 4B ओल्डमा सोधिएको छ। र यसको सल्युसनको लागि के दिएको छ हामीलाई? गिभन ए दिएको छ यति 2113 र हामीलाई प्रुफ गर्नु छ ए इन्टु ए इन्भर्स इक्वल्स टु आई। त इन्भर्स क्यालकुलेसन गर्नै पर्ने हुन्छ है, इन्भर्स क्यालकुलेसन गर्नुपर्ने हुन्छ।
एउटा कुरा भन्नुहोस् त एकैछिन ल अब हामीलाई इन्भर्स क्याल्कुलेसन गर्ने के छ हाम्रो कसरी गर्छौँ त सबभन्दा पहिला इन्भर्सको लागि हामीले के गर्छौँ कोफ्याक्टर्स क्याल्कुलेसन गर्छौँ हेर्नुहोस् त स्टेप्स म भनिदिन्छु इन्भर्स जहिले नि क्याल्कुलेसन गर्नुपर्दा यो स्टेप सधैँ फलो गर्नु होला हुन त मैले अघि भनिसकेँ पहिला के गर्छौँ कोफ्याक्टर्स क्याल्कुलेसन गर्छौँ कोफ्याक्टर्स दोस्रो त्यसपछि एडजोइन्ट क्याल्कुलेसन गर्छौँ कोफ्याक्टरकै म्याट्रिक्स आउँछ नि कोफ्याक्टर म्याट्रिक्सको ट्रान्सपोज गर्दा एडजोइन्ट भन्ने थाहा छ एडजोइन्ट क्याल्कुलेट गरिदिन्छौँ एडजोइन्ट क्याल्कुलेट गरिसकेपछि त्यसपछि यसकै फर्मुला अप्लाई गरेर ए इन्भर्स क्याल्कुलेट गर्छौँ ल यो तीनवटा स्टेप हो ए इन्भर्ससम्म पुग्नको लागि पहिलो यो चाहियो त्यसपछि यो त सबभन्दा पहिला हामीले कोफ्याक्टर्स क्याल्कुलेट गर्छौँ ल त कुनको कतिवटा एलिमेन्ट छ यहाँ त अब यहाँ लेखिदिउँ कोफ्याक्टर्स अफ all elements of AR ल त यो पोजिसनलाई हामीले कुन पोजिसन हो भन्न सक्नुहुन्छ कसैले यो पोजिसन कुन हो A11 प्लस लेख्ने कि माइनस किनभने यो जोड्दा इभेन आइरहेछ त्यही भएर प्लस अनि कोफ्याक्टर लेख्दा कसरी डिटर्मिनेन्ट लेख्दा कुन लेख्ने त यो र जुन रोमा परेको छ छोपिदिने जुन कलममा परेको छ त्यो पनि छोपिदिने कति आयो भ्यालु कति देखिरहेछौँ 3 मात्र त यो भयो 3 को डिटर्मिनेन्ट त 3 को डिटर्मिनेन्ट त 3 नै हुन्छ सिम्पल सजिलो भयो नि त यसै गरी अब अर्को लेखौँ यो कुन पोजिसनको हो यो 1 यसको 2 को हामीले कम्प्लिट गरिसक्यौँ 1 कुन पोजिसन हो 1 2 अब यो प्लस लेख्ने कि माइनस माइनस किनभने जोड्दा अड भइरहेछ त्यही भएर माइनस अब यो जुनमा चाहिँ यसलाई छोपिदिउँ यो कुन कलममा छ तल छ 1 हुन्छ त माइनस 1 भयो यति डाइरेक्ट लेख्दा पनि भयो यस्तो मोड लेख्नु परेन यो मैले देखाइदिएको त्यत्तिकै हो डाइरेक्ट लेखिदिँदा पनि भयो अनि अब भन्नुहोस् त हजुर कुन 1 1 भनेको पहिलो रोको 1 भनेको यो 1 भनेको पहिलो रोको पहिलो एलिमेन्ट होइन 1 भनेको पहिलो रोको पहिलो एलिमेन्ट 2 भयो अब यो यसको मिनिङ के हुन्छ पहिलो रोको दोस्रो एलिमेन्ट दोस्रो नम्बर अब यसलाई के लेख्ने भन्नुहोस् त यसलाई यो कुन पोजिसनको एलिमेन्ट हो दोस्रो रोको पहिलो है दोस्रो रोको पहिलो भनेको दोस्रो रोको पहिलो नम्बर त अब यो अड माइनस लेख्ने कि प्लस अगाडि किनभने यसलाई जोड्दा अड आइरहेछ 2 1 3 अड माइनस र यो पोजिसनको लिइरहेछौँ भने यो छोप्नु पर्यो कति कुन बाँकी रह्यो अब यो र यो छोपेपछि कुन बाँकी रह्यो माथिको यो छोपिदिने किनभने यो पोजिसनको लिइरहेछ भने यो छोपिन्छ र यो छोपिन्छ कति बाँकी रह्यो 3 हो कि नि त 3 भयो कि मैले उल्टो भने यो पोजिसनको छ भने यो यसरी हुन्छ यसरी 1 हुन्छ हो यो के हुन्छ 1 त्यसै गरी यो पोजिसन भन्नुहोस् त यसलाई कुन पोजिसनमा हो यो 2 2 2 2 भनेको प्लस कि माइनस प्लस त 2 2 पोजिसन भनेको यसको हो यो पोजिसनमा कुन कुन छोप्ने यो र यो कति भ्यालु छ 2 त 2 ल यति आइसकेपछि अब के लेख्छौँ म्याट्रिक्स अफ कोफ्याक्टर म्याट्रिक्स अफ कोफ्याक्टर्स के लेख्ने म्याट्रिक्स अफ कोफ्याक्टर A11 जुन पोजिसनमा जे छ त्यही E11 पोजिसनमा 3 छ 1 2 पोजिसन भनेको पहिलो रोको पहिलो नम्बर यो भयो पहिलो रोको दोस्रोमा पहिलो रोकै दोस्रोमा यो दोस्रो रोको पहिलो नम्बर -1 र दोस्रोको दोस्रोमा 2 ल भयो म्याट्रिक्स अफ कोफ्याक्टर यही भ्यालुहरू राखिदियौँ जुन जे पोजिसनमा छ त्यही राख्यौँ पहिलो रो 1 भनेको अगाडि 1 भन्नुपर्छ पहिलो रोमा राखिदिउँ अगाडि 2 भनेको दोस्रो रो त दोस्रो रोमा राखिदिउँ त म्याट्रिक्स अफ कोफ्याक्टर त आयो अब एडजोइन्ट कसरी आउँछ मैले अघि भनेको थिएँ एडजोइन्ट कसरी आउने भनेको छ पढ्नुहोस् त एडजोइन्टको बारेमा के छ इट इज के छ एडजोइन्टको मिनिङ अघि नै लेखेको थियौँ एडजोइन्ट भनेको के
It is It is transpose of cofactor. cofactor, transpose of cofactor है. It is the transpose of cofactor. The transpose of cofactor त यसकै transpose भनेको then adjoint of A matrix यसकै transpose भनेको यस्तो रो छ यसलाई यस्तो लेखिदिउँ, यस्तो छ नि यसलाई यस्तो लेखिदिउँ, 3 1 तेर्सो छ यसलाई ठाडो लेखिदिउँ, भयो ट्रान्सपोज. -1 2 तेर्सो छ यसलाई ठाडो लेखिदिउँ, -1 2. यही भयो एडजोइन्ट. धेरै क्वेसन एडजोइन्टसम्म मात्र छ है. तपाईँले हेर्नुभयो होला ए दिएको छ फाइन्ड एडजोइन्ट भनेको छ. फाइन्ड एडजोइन्ट भनेको भए यहीँसम्म यही आन्सर लेखिदिन्थ्यो. यस्तो क्वेसन अघि मैले देखाएको थिएँ. एडजोइन्ट मात्र क्याल्कुलेसन गर्नुपर्ने क्वेसन पनि सोधेको छ, यहीँसम्म भयो. ठिक छ. तर हामीले एडजोइन्ट एन्ड हामीलाई त इन्भर्स क्याल्कुलेसन गर्नु छ. देन इन्भर्सको फर्मुला के लेखेको छौँ भन्न सक्नुहुन्छ? इन्भर्सको लागि त डिटर्मिनेन्ट पनि चाहियो, हो कि नै? इन्भर्सको फर्मुला के छ? इन्भर्सको फर्मुला 1 बाई डिटर्मिनेन्ट ए इन्टु एडजोइन्ट ए. एडजोइन्ट ए त छ त, डिटर्मिनेन्ट चाहियो. त डिटर्मिनेन्ट यस्तो लेखिन्छ. डिटर्मिनेन्ट भनेको 3 के को डिटर्मिनेन्ट यसको ए को. त 2 1 1 3. ल हिसाब गर्नुहोस् त कसरी गर्ने यसको. हिजो पढाएको थिएँ. कति 6 माइनस 1 कति भयो? 5. ल दुईटै आयो. अब यति भइसकेपछि अब हामीले अब के गर्छौँ? इन्भर्स क्याल्कुलेसन गर्छौँ. इन्भर्स क्याल्कुलेसन गर्छौँ. त देन ए इन्भर्सको फर्मुला के छ? 1 बाई डिटर्मिनेन्ट अनि एडजोइन्ट एमा म्याट्रिक्सको फर्मुला लेखिदिन्छौँ. त डिटर्मिनेन्टको भ्यालु 5 1 बाई 5 अनि एडजोइन्टको भ्यालु यहाँ छ 3 -1 -1 2. ल ए इन्भर्सको आन्सर सोध्यो भने यति लेखिदिने भयो, सक्यो. ए इन्भर्स सोधेको भयो नि, यहीँ टुङ्ग्याइदिने, यहीँ आन्सर लेखिदिने. इन्भर्ससम्म सोधेको छ भने एडजोइन्टसम्म सोधेको छ भने यहाँसम्म टुङ्गिन्छ. इन्भर्ससम्म सोधेको छ भने यहाँसम्म आइपुग्ने. र त्यहाँ अझै प्रुफ पनि गर्नु छ. के अरे हाम्रो यो जुन क्वेसन सिलेक्सन गरेको छ यहाँ प्रुफ गर्नु. सो द्याट ए इन्टु ए इन्भर्स इक्वल्स टु आई भनेर प्रुफ गर्नु छ. त अब प्रुफ गर्नको लागि एक स्टेप अब अझै अगाडि बढौँ. अब एक स्टेप अगाडि के छ? अब यसपछिको एक स्टेप अगाडि नाउ अब के गर्ने? एलएचएस लिने. एलएचएसमा के छ? ए इन्टु ए इन्भर्स छ. र यसलाई आई भनेर देखाइदिनुहोस् त. ए को भ्यालु कति छ? ए को भ्यालु सब्स्टिट्युट गरौँ त. क्वेसनमै छ ए को भ्यालु कति छ? 2 1 1 3. र ए इन्भर्सको भ्यालु यहीँ क्याल्कुलेट गरिसकेको छु. ए इन्भर्सको भ्यालु के छ? इन्टु 1 बाई 5 इन्टु 3 -1 -1 2. ठिक छ. ल अब यो 1 बाई 5 अगाडि नै लेखिदिउँ. मल्टिप्लाईमा त अगाडि पछाडि लेख्न सकिन्छ. 1 बाई 5 फर्स्टमै लेखिदिउँ. अनि कति भयो? 2 1 1 3 अनि यता 3 -1 -1 2. अब यो म्याट्रिक्स मल्टिप्लाई गरिदिउँ. म्याट्रिक्स मल्टिप्लाई अघि गरेको थियौँ हामीले. कसरी हुन्छ? यो रो र फर्स्ट कलमको मल्टिप्लाई गर्नुहोस् त. कति लेख्ने भन्नुहोस् त मलाई? 2 3 जा 6 प्लस 1 इन्टु -1 त -1 एउटा भयो. फर्स्ट रो सेकेन्ड कलममा जाउँ त -1 है. यसै गरी 2 इन्टु -1 त -2 अनि प्लस 1 इन्टु 2 त 2 भयो. अब फर्स्ट रोबाट भयो. अब सेकेन्ड रोबाट ल्याउँ त. 1 इन्टु 3 3 प्लस 3 इन्टु -3 त -3. अब फर्स्ट रो फर्स्ट कलम भयो. सेकेन्ड रो सेकेन्ड कलम 1 इन्टु 1 -1 प्लस 3 इन्टु 2 6. ल अब हिसाब गर्नुहोस् त. 1 बाई 5 माथि कति भयो? 5 तल 3 -3 0 यता 2 -2 0 यहाँनिर 5. अब प्रत्येकलाई 1 बाई 5 ले मल्टिप्लाई गरिदिउँ त. हरेकलाई 1 बाई 5 ले मल्टिप्लाई गरौँ त. प्रत्येकलाई यसलाई 1 बाई 5 ले मल्टिप्लाई गर्दा कति भयो? 1. 0 लाई मल्टिप्लाई गर्दा 0 0 0 लाई मल्टिप्लाई गर्दा 0 यो भयो 1. यो भनेको त आई होइन र? आई हो नि. यो आइडेन्टिटी म्याट्रिक्स हो. प्रुभड भयो. त सबैजनाले बुझ्यो यहाँसम्म? ल अब म क्वेसन सेयर गर्छु.
क्वेसन कुन सल्भ गर्न सकिन्छ सकिँदैन त्यो क्वेसन सेयर गर्छु अहिले। अब यो हिसाबले म्युट गर्नुहोस् त, फिडब्याक आइरहेछ साउन्ड पछाडिबाट। ल हेर्नुहोस् त, क्वेसन नम्बर 6 एडजोइन्ट मात्र क्यालकुलेसन गर्नु छ भनेपछि इन्भर्ससम्म पुग्नु परेन, एडजोइन्टसम्म मात्र है। यसमा के छ, इन्भर्स त इन्भर्ससम्म पुग्ने आइपुग्ने। त्यसपछि 8 पनि इन्भर्ससम्म। म्युट गर्नुहोस् न, कसको अनम्युट छ आकृति म्युट गर्नु न। म्युट गरिहाल्नुहोस् न, क्वेसन सोध्ने बेलामा त अनम्युट गर्न दिइरहेछ त। आफै अनम्युट गर्ने र क्वेसन सोध्न नसोधेपछि ठ्याक्कै अनम्युट गरिदिने, यति त हो नि। एउटा क्लिक त हो नि, एउटा क्लिक गरेपछि म्युट हुने, एउटा क्लिक गरेपछि अनम्युट हुने, त्यो सम्झिनुपर्छ है त। ल अब ए इन्भर्स, यो 8 नम्बरमा ए इन्भर्स, त्यो इन्भर्ससम्म क्यालकुलेट गर्न सक्छौँ। यहाँ पनि ए इन्भर्ससम्म कसरी क्यालकुलेट गर्ने त्यहाँ गरेकै छौँ। यो त दुईवटा यस्तै सेम 11सम्म तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। भनेको यो जुन अहिले 10 नम्बरको गऱ्यौँ यसको आउने सम्भावना धेरै प्रबल छ, त्यो उसमा 2 मार्क्समा र 5 मार्क्समा। त 11सम्म आज अहिले कभर गऱ्यौँ। एक कहाँ पुग्यो, 11सम्म भयो। त्यसपछि एकैछिन है। ल क्वेसन नम्बर 11सम्म कम्प्लिट गरिसकेको छौँ। ओ कहाँ पुगिसक्यो क्वेसन, एकैछिन है। भोलि यहाँ भेट्यो ल। ओके, अब नेक्स्ट क्वेसनको लागि अब हेर्नुहोस् त, इलेभेनसम्म भयो। अब 11 पछि 12को हेर्नुहोस्, 12मा पनि अब 3/3 अर्डरको रहेछ। अहिले त हामीले 2/2 अर्डरको एडजोइन्ट इन्भर्स क्यालकुलेसन गऱ्यौँ। अब 3/3 अर्डरको स्टेप त सेम हुन्छ, तर अलिकति क्यालकुलेसन टाइम लाग्छ, किनभने अहिले त 2/2 अर्डरमा थोरै थियो, 4वटा मात्र क्यालकुलेसन गर्नुपर्ने भयो भने 3/3मा 9वटा क्यालकुलेसन गर्नु छ। प्रोसेस सेम छ, एडजोइन्ट क्यालकुलेसन, यो इन्भर्स क्यालकुलेसन, इन्भर्स क्यालकुलेसन, इन्भर्स क्यालकुलेसन है। एडजोइन्ट इन्भर्सलाई एकैचोटि कभर गरिदिन्छु। एम त यो प्रुफ यही गरौँ। 16 गर्दा इन्भर्स पनि आउँछ, एडजोइन्ट पनि आउँछ र प्रुफ पनि गर्नुपर्ने हुन्छ है त। त्यो 16 गरेपछि सबै कभर हुन्छ। ल त क्वेसन नम्बर यो हामी अहिले सल्भ गर्न गइरहेछौँ। क्वेसन नम्बर 16को सल्युसन गर्न गइरहेछौँ, यसले गर्दा सबै कभर हुन्छ। ल क्वेसन नम्बर 16, क्वेसन नम्बर 16मा 16 नम्बर TU 2073 क्वेसन नम्बर 3 ओल्डमा सोधिएको हो यो। ल अब तपाईँको गिभेन के छ इन्फर्मेसन, गिभेन हामीसँग दिएको छ ए म्याट्रिक्स दिएको छ 5 2 1 2 4 2 -1 1 3 माइनस है -1 1 3 दिएको छ। अब हामीले यसबाट ए इन्भर्स क्यालकुलेसन गर्छौँ। ल ए इन्भर्स क्यालकुलेट गरेर प्रुफ गर्छौँ है त। त हामीलाई थाहा छ फर्स्टमा प्रुफ गर्नुको लागि त ए इन्भर्स चाहिन्छ। ए इन्भर्सको लागि फेरि कोफ्याक्टर म्याट्रिक्स चाहिन्छ, कोफ्याक्टरको के अरे ए इन्भर्सको लागि एडजोइन्ट चाहिन्छ, एडजोइन्टको लागि कोफ्याक्टर चाहिन्छ। त सबभन्दा पहिला हामीले कोफ्याक्टर क्यालकुलेट गर्छौँ, अघिकै कन्सेप्ट छ। सबभन्दा पहिला कोफ्याक्टर क्यालकुलेसन गर्छौँ। ल फर्स्टमा के गर्छौँ, कोफ्याक्टर क्यालकुलेट गर्नुभन्दा पहिला डिटर्मिनेन्ट क्यालकुलेट गरेर राखिदिउँ, किनभने हामीलाई ए इन्भर्स क्यालकुलेसन गर्नु छ। सो डिटर्मिनेन्ट पहिला क्यालकुलेट गरौँ त, डिटर्मिनेन्ट क्यालकुलेट गरौँ। 5
2 1 2 4 2 -1 1 3 ल डिटर्मिनेन्टको तपाईँको टेक्निक हिजो पढेको थियौँ यो प्लस यो माइनस यो प्लस त कति भयो 5 अनि कुन लेख्ने 4 2 1 3 -2 अनि कुन कुन लेख्ने 2 1 1 1 3 1 3 प्लस अनि -1 -1 प्लस -1 प्लस त प्लस लेख्ने माथिको तर यहाँ एलिमेन्ट त -1 छ अनि 2 2 1 4 1 2 भयो यति अब यसको हिसाब गरौँ त 5 4 3 जा 12 -2 2 3 2 जा 6 -1 प्लस माइनस -1 4 -4 कति भयो 10 × 5 50 5 × 10 5 × 2 10 यो त 0 भयो 0 0 त आन्सर कति भयो 40 ल यहाँनिर यदि तपाईँको क्वेसन छ यहाँनिर यदि 0 आएको भए यदि 0 40 आएको छ नि ठिक छ यदि 0 40 0 छैन यहाँ 0 आएको भए विच इज नट इक्वल टु 0 यदि यहाँ 0 आएको भए हामीले यही लेखिदिन्छौँ कि इन्भर्स हुँदैन के मैले भने यदि डिटर्मिनेन्ट इफ यदि डिटर्मिनेन्ट 0 छ भने ए इन्भर्स हुँदैन डज नट एक्जिस्ट यहीँनिर 0 आएको भए हामीले के लेखिदिन्थ्यौँ ए इन्भर्स क्यालकुलेसन गर्न खोजेको तर ए इन्भर्स यसको हुँदैन लेखिदिने त्यही आन्सर भयो यदि 0 आएको छ भने यो कन्डिसन याद राखिराखौँ है त 0 आइदियो भने सल्युसन अगाडि बढ्दैन त्यही भएर सुरुमै डिटर्मिनेन्ट इन्भर्स सोधेको छ भने फर्स्टमै डिटर्मिनेन्ट क्यालकुलेसन गरेर राखिदिने यसबाट के थाहा हुन्छ भन्दाखेरि इन्भर्स अब चाहिँ अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरो थाहा हुन्छ यो नोट लेखौँ यो कन्डिसन याद राखौँ 0 नभएको केसमा अनि मात्र 40 आयो ठिक छ हामीले क्याल्कुलेसन अगाडि बढाउन मिल्दैन सकिँदैन थियो नि सर सिधै लेखिदिने ए इन्भर्स आउँदै आउन्न ए इन्भर्स आउँदैन भने यसले क्लियर भयो 0 आयो दियो भने डिटर्मिनेन्ट 0 आयो भने त्यसको ए इन्भर्स हुँदैन भने कसरी क्यालकुलेट गर्ने त यदि त्यस्तो पनि कहिलेकाहीँ क्वेसन दिन सक्छ 2 मार्क 4 5 मार्कमा त यहाँ पहिला फर्स्टमै त्यही भएर डिटर्मिनेन्ट क्यालकुलेसन गरिदिउँ डिटर्मिनेन्ट 0 आएन भने ए इन्भर्स हुन्छ डिटर्मिनेन्ट कुनैमा एउटा क्वेसन एक वर्ष यस्तो पनि सोधेको थियो 0 नै आइदिरहेछ 0 आएपछि यहाँ 0 आयो लेखिदिने अब ए इन्भर्स यसको हुँदैन सल्युसन कम्प्लिट 5 मार्क आयो अब विद्यार्थीहरूले के गर्छ यो क्यालकुलेसन नगरेर कोफ्याक्टरहरू क्यालकुलेट गरिरहेछ लास्टमा डिटर्मिनेन्ट क्यालकुलेसन गर्छ 0 आइदिन्छ अनि त्यो त्यति टाइम वेस्ट गर्नु परेन नि यहाँ त सुरुमै थाहा पाइसक्यौँ हामीले है 0 हुने कि नहुने भन्ने कुरो सुरुमै थाहा पाइसकेपछि हामीले टाइम वेस्ट हुँदैन ल त यहाँ 40 आयो छोडिदिउँ त्यो कुरो यो मैले त्यतिकै भनिदिएको एउटा क्वेसन त्यस्तो छ तपाईँले पाउनुहुन्छ प्र्याक्टिस गर्नको लागि म त्यो कुन क्वेसन हो म अहिले एकछिनमा यो सल्युसन पछि म देखाउँछु यस्तो सिचुएसन आउँछ 0 आइदिन्छ त्यसो भए यहीँ लेखिदिन्छु इन्भर्स हुँदैन भनेर ओके त यो भयो है अब 40 आयो अनि अब यसको हामीलाई त कोफ्याक्टर चाहियो त कोफ्याक्टर्स अब लेखौँ नाउ कोफ्याक्टर्स अफ all elements of matrix A are cofactors of all elements of matrix A are कुन छ cofactors हेर्नुस् त all element of matrix A are ल पहिलो यो पोजिसन A11 पोजिसन कुन A11 पोजिसनमा कुन एलिमेन्ट छ भन्नुस् त यहाँ A मा 5 A11 पहिलो रोको पहिलो एलिमेन्ट कुन हो 5 त्यसको प्लस लिने कि माइनस प्लस ल एलिमेन्ट भन्नुस् त अब त छोपेर तपाईले भन्न सक्नुहुन्छ यो कभर गर्नु 4 2 1 3 ल यसको हिसाब भन्नुस् त कति भयो 10 आउँछ सर 4 तिया 12 माइनस 2 10 डाइरेक्ट लेख्दियो अब त अलिकति प्र्याक्टिस भइसक्यो होला नि 10 अब ए 1 2 पोजिसन कुन हो यो ल यसको भन्नुस् यो प्लस लिने कि माइनस पहिला प्लस कि माइनस माइनस किनभने जोड्दा 1 र 2 जोड्दा अड आइरहेछ त्यही भएर माइनस ल यसको भन्नुस् त कुन भयो यो छोपिदिने माथिको छोपेकै छ 2113 ल यसको हिसाब भन्नुस् त माइनस कति 6 माइनस 5 त माइनस 5 ल अब A13 भनेको यो पोजिसन
ल त्यो पोजिसनको भन्नुहोस् त प्लस कि माइनस पहिला पहिला डिसाइड गर्नुहोस् प्लस कि माइनस प्लस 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 अनि 2 1 यो छोपिदिने 4 2 2 1 4 2 ल कति भयो 4 4 माइनस 4 कति भयो 0 4 माइनस 4 0 हो सर भयो एउटा भयो एक लाइन भयो यो एक लाइनको हामीले गरिसक्यौँ कसको यो तिनटाको 1 2 3वटाको गरिसक्यौँ अब यसको यो पोजिसनको हेर्नुहोस् त यसको यो कुन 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 पोजिसन हो A 2 1 2 1 ल A 2 1 को भन्नुहोस् त प्लस कि माइनस प्लस होइन जोडौँ माइनस माइनस जोड्दा माइनस 2 + 1 3 भयो नि अड भयो माइनस अनि अब यसको एलिमेन्ट कुन भयो बिचको छोपिदिउँ बिचको कभर गरौँ कति बाँकी रह्यो 2 2 माइनस 1 3 2 2 माइनस 1 3 माइनस 1 3 यो माइनस 1 हो है माइनस 1 3 2 2 माइनस 1 3 किनभने बिचको लिइरहेको छ भने बिचको त हट्छ यो 2 2 माइनस 1 3 यसको भ्यालु कति आयो माइनस 6 माइनस माइनस प्लस 2 8 8 आउँछ सर माइनस 8 भयो ल त्यसै गरी ए 2 2 ए 2 2 भनेको यो पोजिसन भयो ए 2 2 भनेको कुन पोजिसन म रातोले लगाइदिन्छु यो पोजिसन ल यो पनि बिचमै छ यो भयो बिचको यो हटाउँ र यो बिचको हटाउँ दुइटै बिचको हटाउँ यो बिचको हटाउँ र बिच यो पनि हट्यो र यो पनि हट्यो भनेपछि कुन कुन भयो यो बिचमा हट्दा माथि 5 1 minus 5 1 1 3 माइनस 1 र 3 5 1 र माइनस 1 3 यसरी गर्दा प्लस 15 प्लस 1 16 5 15 माइनस माइनस प्लस 1 ठिक छ अब डाइरेक्ट मैले गरिरहेको छु होइन तपाईँहरूलाई थाहा छ यो क्यालकुलेसन धेरै प्र्याक्टिस गरिसकेका छ हिजोदेखि ल त्यसपछि ए 2 3 प्लस कि माइनस minus माइनस अनि यो ए 2 3 भनेको यो पोजिसनको भ्यालु भयो यो पोजिसनमा यो छोपिदिउँ बिचको 5 1 2 2 हो 5 1 2 2 गुड 5 1 2 2 भनेपछि कति भयो माइनस 10 माइनस 2 8 minus 8 भयो त यो लाइनको यो रोको पनि कम्प्लिट भयो सेकेन्ड अब थर्डमा जाउँ यो कुन पोजिसनको हो यो ए 3 1 3 1 प्लस कि माइनस plus यो भयो तपाईँको प्लस अनि यो तलको छोप्ने यो पनि छोप्ने यो र यो छोप्ने 2 4 minus 1 1 2 4 माइनस 1 1 अनि कति भयो 2 माइनस माइनस प्लस 4 2 प्लस 4 6 ए 3 2 3 2 प्लस कि माइनस minus माइनस अब यसमा कुन हुन्छ 3 2 3 2 भनेको यो पोजिसन भने यो बिचको हटाउँ र तलको मेटौँ बिचको हटाउँ तल 5 2 minus 1 5 1 2 हो 5 2 माइनस 1 1 र कति भयो माइनस 5 माइनस माइनस प्लस 2 7 माइनस 7 5 इन्टु 1 5 माइनस माइनस प्लस 2 भयो ए 3 3 प्लस कि माइनस प्लस plus अनि यो पोजिसनमा यो छोपिदिउँ यो र यो छोपौँ यो कभर गरौँ यो 5 2 2 4 5 2 2 4 अनि कति भयो 5 को 20 16 माइनस 20 माइनस 4 16 0 अब जुन पोजिसनमा छ नि त्यसलाई त्यही पोजिसनमा अब लेखौँ आन्सरहरूलाई यो जुन हामीले आन्सर क्यालकुलेट गरेको छौँ नि यो तिनवटा भयो यो तिनवटा अब यसलाई म्याट्रिक्स अफ कोफ्याक्टर भन्छौँ है त अब माथि हामीले के लेख्छौँ म्याट्रिक्स अफ कोफ्याक्टर अब देयरफोर म्याट्रिक्स अफ कोफ्याक्टर्स इज म्याट्रिक्स अफ कोफ्याक्टर के हुन्छ अब इक्वल्स टु एकैछिन यहाँ तल लेखौँ म्याट्रिक्स अफ कोफ्याक्टर्स इक्वल्स टु ल कुन पोजिसनको हो यो पहिलो रोको हेर्नु फर्स्टमा 1 1 भएको पहिलो रो त फर्स्ट रोमा कुन भयो minus 8 10 minus 8 माइनस 5 0 ल पहिलो रोको यो होइन र आन्सर हजुर हो दोस्रो रोको यो माइनस 8 16 फेरि माइनस 8 minus 8 ल दोस्रो तेस्रो रोमा 6 6 माइनस 7 र 16 16
ल यो म्याट्रिक्स सबको फ्याक्टर भयो। यसकै ट्रान्सपोज गरिदिन्छु, एडजोइन्ट आउँछ। ल देन नाउ अब एडजोइन्ट यसको काम सकिसक्यो। यो तलको मेटिदिन्छु। लेखिसक्नु भएको छ सबैजनाले यो तलको? ल यसको मेटिदिनु। ल अब छ यसपछि छ एडजोइन्ट। एडजोइन्ट ए म्याट्रिक्स ए। एडजोइन्टमा हामीले के गर्छौँ? यसको ट्रान्सपोज गरिदिन्छौँ। ट्रान्सपोज कसरी गर्ने? रोलाई कलम, यो रो छ, यो यस्तो छ, यसलाई सिधा गरिदिनु। 10 - 5 0, 10 - 5 र 0। अब यो सेकेन्डलाई यसरी -8 16 - 8, थर्डलाई 6 - 7 16। ल यो भयो है। ल एडजोइन्ट भयो। अब एडजोइन्ट यहाँसम्म पनि सोधेको छ है, एडजोइन्टसम्म मात्र पनि सोधेको छ। यहीँसम्म सोधेको भए यही आन्सर हुन्थ्यो, एडजोइन्ट अफ ए, एडजोइन्ट म्याट्रिक्स ए है। अब इन्भर्ससम्म सोधेको भए यहाँसम्म। नाउ अब फर्मुला के छ ए इन्भर्सको? ए इन्भर्सको फर्मुला छ 1/डिटर्मिनेन्ट ए र यहाँ एडजोइन्ट ए। ठिक छ। त 1/डिटर्मिनेन्ट ए, डिटर्मिनेन्ट ए अघि कति क्यालकुलेट गरेको थियो? 40। हेर्नुहोस् त 40 सर। 40 अनि एडजोइन्ट यही हुबहु कपी गरिदिउँ। 10 - 5 0 -8 16 -8 6 - 7 16। यो इन्भर्ससम्म सोधेको भए यहाँसम्म आन्सर। त धेरै क्वेसन इन्भर्ससम्म सोधेको छ, धेरै क्वेसन सोधिएको छ एडजोइन्टसम्म। त एडजोइन्टसम्म भएको भए यही आन्सर, इन्भर्ससम्म भएको यही आन्सर। तर यसमा थपिएको छ, अझै प्रुफ गर्नु छ हामीलाई। त यसमा अझै थपिएको छ ए इन्भर्स इन्टु ए, ए इन्टु ए इन्भर्स, ए इन्भर्स इन तिनटै त आइडेन्टिटी म्याट्रिक्स आउँछ, त्यो प्रुभ गर्नु छ। त त्यो अझै अगाडि बढौँ। यहाँसम्म आइसक्यो। अब एलएचएस लिउँ। एलएचएस नाउ अल्सो माथि लेखिरहेको छु। ल अल्सो के छ एलएचएसमा? लेफ्ट ह्यान्ड साइडमा कति छ? एलएचएस इक्वल्स टु ए इन्टु ए इन्भर्स छ। ल त ए को म्याट्रिक्स इन्फर्मेसन लेखौँ। त ए को क्वेसनमा दिएको छ। ए कति छ? 5 2 1 2 4 2 -1 1 3। यो भयो ए र ए इन्भर्स यहीँ क्यालकुलेट गरिसकेका छौँ। सो 1/40 10 -5 0 -8 16 -8 6 -7 16। ल अब हामीले यहाँनिर 1/40लाई बाहिर गरिदिन्छौँ। अब मल्टिप्लाई गर्दा पहिलो रो सिलेक्सन गरौँ त। पहिलो रो र यसको पहिलो कलम कति हुन्छ? 10 × 50 50। अनि त्यसपछि यो 50 प्लस 2 × -5 त -10 -1 × 0 त 0, एउटाको भयो है। यसै गरी दोस्रो, अब यो अब दोस्रो कलममा जाउँ। पहिलो रो दोस्रो कलम त 5 × 8 त कति भयो? 5 × 8 -40 प्लस 2 × 16 32 -1 × -8 त 8। ल दोस्रो भयो। तेस्रो अब हेरौँ। अब तेस्रो कलम यो तेस्रो कलम लिउँ त 5 × 6 30 प्लस 2 × 7 त -14 -14 प्लस -1 × 16 त -16 भइरहेछ। बुझ्नुभयो? ल यसै गरी अब यो त पहिलो रोबाट को कम्प्लिट गरिसक्यौँ। पहिलो रोको भयो। सेम त्यसै तरिकाले दोस्रो रो यो तीनवटा त कति हुन्छ? 2 × 10 त 20 प्लस 4 × -5 त -20 प्लस 1 × 0 त 0। फर्स्टको भयो, फर्स्ट कलमको। सेकेन्ड कलमको 2 × -8 त -16 प्लस 16 प्लस अब 24 प्लस 24 होइन 64 4 × 16 64। त्यसपछि माइनस प्लस -8
1 इन्टु 8 भयो। अब फेरि यसले यो कति भयो 12 प्लस -42 -42 होइन 28 हुन्छ नि 2 ले यसलाई गर्दा 12 यसलाई 7 चोक 28 र यो प्लस 16 ल अब तल सेकेन्ड रो पनि भयो। अब थर्ड रोबाट फर्स्टमा मल्टिप्लाई गरौँ कति भयो 10 प्लस -10 अनि 0 अनि त्यसपछि -8 प्लस 32 32 प्लस 24 अनि यो भयो 6 प्लस -14 प्लस 48 ल यो भयो मल्टिप्लाई गऱ्यौँ हामीले है। मल्टिप्लाई गरेपछि अब कति आउँछ रिजल्ट हेर्नुहोस् 1/40 अनि फेरि यो कति भयो 50 - 10 40 यो भयो 40 20 गर्दा 0 10 गर्दा 0 अनि यसमा हेर्नुहोस् 32 र 8 40 40 0 यो कति भयो 16 र 8 24 गर्दा 40 यो 24 र 6 32 0 यो माथि कति भयो 16 30 30 0 यो पनि 28 12 28 0 यो भयो 40 ल हेर्नुहोस् त कस्तो रमाइलो आयो भ्यालु। अब प्रत्येकलाई 1/40 ले डिभाइड गरौँ हरेकलाई 1/40 ले डिभाइड गर्दा है सबैलाई 1/40 ले डिभाइड गरौँ त कति भयो यसलाई 1/40 ले गर्दा 1 0 ले डिभाइड गर्दा 0 मल्टिप्लाई गरौँ 1/40 ले 0 0 0 1 0 0 0 1 र यसको भ्यालु कति आयो आई यसलाई हामीले के भन्छौँ आइडेन्टिटी म्याट्रिक्स यसको भ्यालु आई आयो। अब एमएचएस लिउँ मिड भ्यालु मिडमा कति छ ए इन्भर्स ए त्यो पनि देखाउनु छ ए इन्भर्स ए। अब एमएचएस बिचमा छ नि एमएचएसको भ्यालु लिउँ एमएचएसमा के छ ए इन्भर्स इन्टु ए छ त ए इन्भर्सको भ्यालु फेरि सब्स्टिट्युट गरौँ यो एउटा काम सक्यो है। अब ए इन्भर्सको भ्यालु कति छ 1/40 10 - 5 0 -8 16 -8 6 - 7 16 यो भयो। अनि अब ए को भ्यालु यो त ए इन्भर्सको भ्यालु पुट गऱ्यौँ ए को भ्यालु कति छ क्वेसनबाट हेरौँ त 5 2 1 2 4 2 -1 1 3 ल यो भयो। अब हामीले फेरि अगेन यस्तै मल्टिप्लाई गर्छौँ यसै गरी मल्टिप्लाई गर्छौँ त बाहिर कति भयो 1/40 त्यही त यसमा मल्टिप्लाई जान्नुपर्ने हुन्छ। पहिलो रो सिलेक्सन गरौँ फर्स्ट कलम सिलेक्सन गरौँ कति भयो भन्नुहोस् त 10 गुणा 5 50 प्लस 8 दुना 16 -16 प्लस 6 ल यो पहिलो रो यस्तो भयो। दोस्रो भयो 10 दुना अब सेकेन्ड कलम लिउँ सेकेन्ड कति भयो 20 प्लस 8 चोक 32 32 12 12 भयो। अब तेस्रो कलम पनि लिउँ त -10 प्लस -8 त्यसपछि प्लस 18 भयो। फर्स्ट रोको कम्प्लिट भइसक्यो। अब सेकेन्ड रो लिउँ प्रत्येक कलमलाई 5 × 5 -25 प्लस 16 × 2 32 प्लस -7 अनि अर्को -10 32 होइन 32 64 हुन्छ क्यारे 16 × 4 64 64 अनि प्लस -14 यहाँनिर कति हुन्छ -14 त्यसपछि यो -5 × 1 -1 त 5 प्लस 16 × 1 त 16 त्यसपछि प्लस 17 × 3 21 तेस्रो त दोस्रो रोबाट पनि हामीले कम्प्लिट गरौँ। तेस्रोबाट हेरौँ 0 × 5 त 0 प्लस -8 × 2 त -16 प्लस 16 × 1 त 16 ल यो कम्प्लिट भयो एउटा। दोस्रो अब 0 × 2 त 0 प्लस -8 × 4 त -8 चोक 32 32 प्लस 16 × 2 32
त्यसपछि यो 0 प्लस -8 त्यसपछि प्लस 16 तिहार 40 48 त यो भयो है। ल अब यसको समराइज गरौँ त कति आयो। अब A इन्भर्स A इक्वल्स टु 1/40 अनि यो कति भयो 40 0 32 32 0 0 यो 16 16 0 ल 40 0 0 1/40 0 0 त्यसपछि अर्को 0 यो जोड्दा 16 14 40 0 तल पनि 0 0 40 है। प्रत्येकलाई फेरि 1/40 ले मल्टिप्लाई गर्दा 1 0 0 0 1 0 0 0 1 आउँछ। यो भनेको आई भयो है त। त अब फाइनली हामीले हामीले अगाडि पनि निकालिसकेको त हैन। त अघि हामीले के हेर्यौँ भन्दाखेरि के निकाल्यौँ हेन्स के देख्यौँ भन्दाखेरि A इन्टु A इन्भर्स पनि आई आयो एन्ड अर्को के हेऱ्यौँ अर्को अहिले लास्ट सेकेन्डमा के हेऱ्यौँ A इन्भर्स A पनि आई आयो त हेन्स प्रुभड A इन्टु A इन्भर्स बराबर A इन्भर्स इन्टु A बराबर आई प्रुभड भयो। यो पनि बराबर यो बराबर पनि आई यो बराबर पनि आई प्रुभ गर्नु छ। अगाडि पछाडि गर्दा पनि आई नै आउँछ भनेर प्रुभ गरिदिनु छ। ल यति काम गर्नु छ। त एउटै यो सल्युसनबाट हामीले के थाहा पायौँ इन्भर्स कुन कुरा थाहा पायौँ म फेरि समराइज गरिदिन्छु तपाईँहरूलाई। एउटा के भयो कुन अवस्थामा पहिला त इन्भर्स A इन्भर्स क्याल्कुलेसन गर्न सकिन्छ कि सकिँदैन त डिटर्मिनेन्टबाट थाहा पाउने। डिटर्मिनेन्ट 0 छ भने इन्भर्स क्याल्कुलेसन गर्न मिल्दैन। डिटर्मिनेन्ट 0 नभएको अवस्थामा A इन्भर्स आउँछ। पहिलो कुरो यो चेक गर्ने। दोस्रो फर्स्ट त्यसपछि कोफ्याक्टर्स अफ म्याट्रिक्स क्याल्कुलेसन गऱ्यौँ। कोफ्याक्टर अफ म्याट्रिक्स क्याल्कुलेसन गरेर एडजोइन्ट क्याल्कुलेसन गर्ने तरिका पनि जान्यौँ। एडजोइन्टबाट A इन्भर्स क्याल्कुलेट गऱ्यौँ। A इन्भर्सबाट प्रुफ गरिदिउँ हो कि नि। अब भन्नुहोस् यो जानिसकेपछि अब क्वेसन्सहरू म सेयर गर्छु त्यसपछि हेर्नुहोस् कुन सल्युसन गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त यसमा भएको सबै क्वेसन्सहरू अब तपाईँले गर्न सक्नुहुन्छ। अहिले हामीले कहाँदेखिको सुरु गऱ्यौँ सल्युसन गर्नको लागि ल 12 देखि सुरु गऱ्यौँ। 12 मा हेर्नुहोस् एडजोइन्ट सोधेको छ। अब त एडजोइन्ट सजिलै क्याल्कुलेट गर्न सक्नुहुन्छ तपाईँहरूले। इन्भर्ससम्म पुग्नै परेन कोफ्याक्टर अफ म्याट्रिक्सको ट्रान्सपोज गरिदिनु। अब यो 13 नम्बरको म टेक्निक भन्छु। 13 नम्बरको एउटा अझै सल्युसन गर्छौँ हामी। 13 नम्बरको लागि एकछिन रोक्नुहोस्। 14 गरिसकेका छौँ इन्भर्स अफ म्याट्रिक्स गरिसकेका छौँ। यो पनि इन्भर्स अफ म्याट्रिक्ससम्म पुग्ने। यहाँ हेर्नुहोस् त यसमै डिटर्मिनेन्ट 0 आइदिन्छ। हेर्नुहोस् इन्भर्स द गिभेन डज नट एक्जिस्ट लेख्नुपर्ने हुन्छ। क्वेसन नम्बर 15 मै तपाईँको 0 आउँछ। 0 आएपछि त्यहाँ लेखिदिने डिटर्मिनेन्टै क्याल्कुलेट गऱ्यौँ त्यही 0 आइदियो भने लेखिदिने यसको डिटर्मिनेन्ट हुँदैन। त्यति भएपछि मार्क फुल मार्क आयो। ल 16 मा पनि सोधेको छ। 16 को त गरिसक्यौँ। ल अब कहिलेकाहीँ यो प्रुफ गर्ने पनि दिन सक्छ। मलाई लाग्छ यो इम्पोर्टेन्ट हो। यो अहिलेसम्म रिपिट भएको छैन तर दुईटा यसको आन्सर पनि दिएको छ। एउटा भ्यालु र यसको इन्भर्स पनि दिइरहेछ। यो एक अर्कासँग इन्भर्स छ कि छैन भन्ने प्रुफ गर्नु छ। प्रुफ द्याट A एन्ड B आर इन्भर्स अफ इच अदर। त यहाँ यो क्वेसन जुन 13 मा छ नि यहाँ लजिक के छ म तपाईँहरूलाई भनिदिन्छु। यो जुन अहिले भर्खरै प्रुफ गऱ्यो नि त्यस्तै लजिक छ। पहिलो काम के गर्नु होला 13 मा म यहाँ भनिदिन्छु A इन्टु B क्याल्कुलेसन गर्नु होला। A इन्टु B बुझ्नुभयो। A इन्टु B जस्तै यहाँ A इन्टु A इन्भर्स गऱ्यौँ त्यस्तै A इन्टु B मल्टिप्लाई गर्न सकिन्छ। यसको आन्सर पक्कै पनि आई आउँछ। ल त्यसपछि फेरि के गर्नुहुन्छ B इन्टु A क्याल्कुलेसन गर्नुहुन्छ। यसको भ्यालु पनि पक्कै पनि आई आउँछ। यसरी दुईटा AB पनि आई र BA पनि आई भइरहेछ। यस्तो अवस्था यस्तो भयो भने हामीले हेन्स प्रुफ लेखिदिन्छौँ। हेन्स प्रुफ द्याट A र B एक अर्कासँग इन्भर्स छ भनेर लेखिदिन्छौँ। प्रुफड यति। जुन अहिले काम गर्यो नि अहिले त इन्भर्स क्याल्कुलेट गरेर काम गऱ्यौँ। तपाईँले इन्भर्स क्याल्कुलेट गर्नु छैन। इन्भर्स त यहीँ दिएको छ। B भनेको A इन्भर्स हो। B भनेकै A इन्भर्स हो। त्यही भएर हामीलाई थाहा छ A इन्टु A इन्भर्स आई आउनुपर्छ। A इन्भर्स इन्टु A आई आउनुपर्छ। यही प्रुफ गरिदिने। यही दुईटा प्रुफ गरेर देखाइदिने।
म फेरि रिपिट गर्छु, A इन्टु B यो दुईटाको मल्टिप्लाई गर्ने, I आउँछ स्योर, त्यो हेर्नु होला। फेरि अगाडि यो लेख्ने, त्यसपछि पछाडि यो लेख्ने, B इन्टु A गर्ने, फेरि I आयो भने हेन्स प्रुभ द्याट A एन्ड B आर इन्भर्स भनेर लेखिदिनुहुन्छ। यो पनि इम्पोर्टेन्ट हो। त आज अहिले हामीले यो एक्सर्साइजको इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गऱ्यौँ। यो क्वेसन्स जुन आज पढ्यौँ क्वेसन, त्यो चाहिँ कम्पल्सरी धेरै महत्त्वपूर्ण छ। कम्पल्सरी यो क्वेसन नम्बर 2 मा त स्योर आउँछ नि एउटा क्वेसन है, 5 मार्कमा पनि सोधिन सक्ने सम्भावना छ, 2 मार्कमा आएन भने। त यो अहिले हामीले एउटा प्याटर्नको सल्भ गरिसक्यौँ। अब अर्को प्याटर्नको क्वेसन अब हामीले आइडिया दिन गइरहेछौँ। एउटा क्वेसन अर्को प्याटर्नको एउटा तपाईँलाई सल्भ गरिदिइरहेछु। आई भनेको 100010 त्यो होइन सर? हो ल